संसारमा त्यसमा पनि वित्तीय क्षेत्र अत्यन्त सेन्सिटिभ क्षेत्र, सानो टेक्नोलोजीको प्रोग्रेसले त्यसलाई धेरै उथल पुथल गरिदिन्छ, सानो चिजले पनि संसार त्यसरी अगाडि बढेकोमा हामी पनि त्यसकै एउटा पार्ट हो। त्यो एलोप र आइसोलेटेड छैन नेपालको वित्तीय क्षेत्र, त्यसले गर्दाखेरि पनि इन्टरनेसनली हाम्रो कोअर्डिनेसनमा चाहिँ नीति र निर्देशनहरू अगाडि बढ्ने, त्यसले गर्दा त्यो बढ्नै पर्ने स्थिति। यो बढाउँदाखेरि अब यहाँको हाम्रो के छ भन्दा, आफूलाई फाइदा हुने छ भने गरे ठिक छ, आफूलाई फाइदा हुने छैन भने त्यसको घोर विरोध गर्नु, यस्तो खालको स्थिति हामीसँग छ। हामीले यताउता हेर्दैनौँ, आफूलाई फाइदा हुने छ भने त अन्तर्राष्ट्रिय कुराहरू पनि गर्छौँ, आफूलाई फाइदा हुने छैन भने के गर्छौँ भनेर भन्दाखेरि यहीँको लोकल हाम्रो देशको लागि सुहाउँदैन भन्छौँ। यो चाहिँ नै हाम्रो सबभन्दा ठुलो दुर्भाग्य हो हरेक क्षेत्रमा, वित्तीय क्षेत्रमा पनि त्यही भयो। तर अहिले म हामी नेपाल राष्ट्र ब्याङ्क चाहिँ खुसी छ, जसले गर्दा 97 ब्याङ्क वित्तीय संस्थाको इजाजतै हामीले रद्द गर्नु पऱ्यो, मर्ज भएर चाहिँ नि 44 आए, 135 पुरै अहिले, त्यसले गर्दा अझै प्रोसेसमा छन् मर्ज हुने, त्यसले गर्दाखेरि धेरै रूपमा अझै हुनुपर्नेमा गति भएन, तर धेरै हदसम्म हामीले एउटा क्यापिटल पेड अफ क्यापिटल बनाएर स्ट्रङ ब्याङ्क र वित्तीय संस्था बनाउन चाहिँ नेपाल राष्ट्र ब्याङ्क नीतिगत रूपमा चाहिँ नि सफल भएको छ।